guys, mau sudah अब म पढ्छु न्यू बेटा फ्रुटको नेम भन एपल BNN banana MNGO mendo TILITV GUAPR बाबा ORNG orange सँगै हुन्छ हाई दास म खाना दे दो पनि पास्ता हुन्छ आउनु पास्ता त सामान के पल्ली प्याज छान्नुपर्छ अनि प्याज हालेर सस हाल्नुपर्छ अनि तेल हाल्नुपर्छ अनि तेल हालेर पकाउनुपर्छ अनि बनिन्छ पास्ता हैन मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नु